स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्वत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। राधे राधे। यसअघि हामीले सनातन धर्मको बारेमा चर्चा गर्यौं र बुझ्यौं। नित्य अविनाशी धर्मको नाम सनातन धर्म हो अथवा हिन्दू धर्म हो। कयौं दर्शकहरूले यही अनुरोध गर्नुभयो कि सनातन धर्म र हिन्दू धर्मलाई अलग अलग व्याख्या नगरिदिनुस्, किनकि सर्वसाधारण या प्राय सबैले यही हिन्दू धर्म भनेर नै चिन्दछन् यसलाई, र उहाँहरूको कुरा ठिक पनि हो। अस्तु, सनातन धर्म नित्य अविनाशी धर्म हो र सनातन धर्ममा तीनवटा प्रमाणहरूलाई प्रमाणको रूपमा लिइन्छ। यसको बारेमा हामीले बुझ्यौं। शब्द प्रमाण, अनुमान प्रमाण र प्रत्यक्ष प्रमाण। सनातन धर्मको ज्ञान पाउनको निम्ति, यसको सिद्धान्त बुझ्नको निम्ति हामीले एउटा प्रश्न लिइरहेका छौं र त्यो प्रश्न हो, म के चाहन्छु अनि त्यो कसरी प्राप्त गर्न सकिन्छ। यो प्रश्नको उत्तरको क्रममा हामीले यही बुझ्यौं अनुमान प्रमाणद्वारा कि म आत्मा हुँ। हामीले यसअघि चर्चा गर्यौं र विभिन्न तर्कद्वारा, जस्तै एउटा आँखाले देखेको वस्तु स्पर्शद्वारा पनि त्यही अनुभव हुनाले जुन चेतन तत्त्व हो त्यो आँखा र छालाभन्दा पर छ इत्यादि अनेकौं तर्कहरूद्वारा जड वस्तुको गुण मिल्दैन, चेतन वस्तुको आफ्नै अलग पृथक गुण हुन्छ, इच्छा इत्यादि। यसबाट म शरीर हुँ भन्ने अनुभव छ हामीलाई, मेरो शरीर हो भन्ने अनुभव छ, त्यसैले म शरीर होइन। यी अनेक तर्कद्वारा हामीले यही बुझ्यौं कि म अर्थात् चेतन तत्त्व शरीर होइन, इन्द्रिय पनि होइन, मन पनि होइन, त्यो छुट्टै पृथक चेतन तत्त्व हो। त्यसै गरी आत्मा नित्य हुन्छ, यो पनि हामीले अनुमान प्रमाणद्वारा, तर्कद्वारा सिद्ध गर्यौं। अब यसपछि अन्य विषयहरू बुझ्नु अगाडि, जान्नु अगाडि हामीलाई शब्द प्रमाणको आवश्यकता पर्छ। शब्द प्रमाणको बारेमा जान्नु छ, बुझ्नु छ। यसअघि मैले संक्षिप्त मात्रै बताएको थिएँ कि वेद शास्त्रको प्रमाण नै शब्द प्रमाण हो। जब तीनवटा प्रमाणको व्याख्या गरेको थिएँ त्यति बेला बताएको थिएँ कि इन्द्रिय र इन्द्रियको विषयको संयोगद्वारा जुन ज्ञान उत्पन्न हुन्छ, प्रत्यक्ष अनुभवात्मक ज्ञान, त्यसलाई भनिन्छ प्रत्यक्ष प्रमाण। कार्यलाई देखेर त्यसको कारणको अनुमान हुन सक्छ, यसलाई भनिन्छ अनुमान प्रमाण। र शब्द प्रमाण भन्नाले वेद शास्त्रको प्रमाण। अब वेद शास्त्र हामीलाई किन चाहियो त, यो प्रश्न आयो। कयौं व्यक्तिहरू वेद शास्त्र आउटडेटेड हो भन्दै मेरै कुरा सुन भन्दै हिँड्छन्। कयौं व्यक्तिहरू अवसरवादी छन्, उनीहरूलाई चाहिएको बेलामा चाहिँ गीतामा यस्तो बताइएको छ, कहाँ न कहाँको बर्बरीको कथा लिएर आउँछन्, कहाँ रामायणमा राम भगवानले यसो गर्नुभएको छ भनेर प्रसङ्ग जोड्छन् चाहिएको बेलामा। तर अन्य अवस्थामा शास्त्रलाई मान्दैनन्। यसलाई मैले नै अवसरवादी
को संज्ञा दिएको छु। आफूलाई चाहिने बेलामा वेदशास्त्रको प्रमाण या दृष्टान्त प्रयोग गर्ने, अन्यथा त्यसलाई स्वीकार नगर्ने, यस्तो कतिपय व्यक्तिहरूको स्वभाव छ वक्ताहरूको। तर त्यसो होइन। वेदलाई प्रमाणको रूपमा किन आवश्यक छ त हामीलाई यो बुझ्न जरुरी छ। अघि नै मैले बताएँ, कयौँ व्यक्तिहरू वेदशास्त्र त्यस्तै हुन्, साधना गर्दै जानु, अनुभव गर्दै जानु भनेर सल्लाह दिन्छन्। यो पनि गलत हो। हेर्नुहोस्, वेदशास्त्र किन चाहिन्छ अब बुझौँ। जस्तै एउटा दृष्टान्तद्वारा म बुझाउन चाहन्छु। मानिलिनुहोस् एउटा विद्यार्थी छ, उसले विज्ञान विषय पढ्न मन लाग्यो उसलाई। अब के गर्छ उसले? विज्ञान विषय पढ्नको लागि के गर्ने? यदि उसले सोच्यो कि म कुनै पनि पुस्तक लिन्न, आफै प्र्याक्टिकल एक्सपेरिमेन्टहरू गर्दै, प्रयोगहरू गर्दै म आफै विज्ञान विषयको बारेमा जान्छु भनेर सोच्यो भने उसले पुरै जीवन लगाएर कति प्रगति गर्ला? यहाँहरू आफै अन्दाज गर्न सक्नुहुन्छ, होइन र? केही पनि उसले पार पाउन सक्दैन। यदि सबैजनाले, विश्वभरि नै सबैजनाले यही गरे भने के भौतिक उन्नति सम्भव छ? विज्ञानले के प्रगति गर्न सक्छ? सक्दैन नि। त्यसैले यदि कसैलाई विज्ञान विषय पढ्नु इच्छा छ, जान्न इच्छा छ भने सबैभन्दा पहिले उसले के गर्छ? विज्ञानको एउटा पुस्तक लिन्छ। ठीक। अब त्यो पुस्तकलाई किन उसले सही स्वीकार गर्छ? यसको 3वटा कारण छन्, ध्यान दिनुहोस्। त्यो जुन पुस्तक हो विज्ञानको, त्यो विद्यार्थीको निम्ति शब्द प्रमाण हो। ध्यान दिनुहोस्, त्यो विज्ञान विषयको विद्यार्थीको निम्ति शब्द प्रमाण हो विज्ञान विषयको पुस्तक। र उसले यसकारण शब्द प्रमाणको रूपमा लिन्छ किनकि त्यसमा 3वटा गुणहरू हुन्छन्। पहिलो गुण यो हो कि त्यो तर्क सम्मत हुन्छ, र दोस्रो गुण यो हो कि त्यसमा भएका सबै सिद्धान्तहरू, प्रिन्सिपलहरू, लहरू कसै न कसैले प्रमाणित गरेका ल हुन्, सिद्धान्त हुन्। दोस्रो कारण। र तेस्रो कारण, यदि उसलाई इच्छा लाग्यो, शङ्का लाग्यो भने उसले आफैले पनि ती सिद्धान्तहरूलाई प्रमाणित गर्न सक्छ। यी तीनैवटा आधारमा पास भएको हुनाले त्यसलाई शब्द प्रमाणको रूपमा लिन सकिन्छ। जस्तै एउटा रासायनिक प्रतिक्रियालाई लिनुस्, Zn+H2SO4, जिङ्क र सल्फ्युरिक एसिडले रासायनिक प्रतिक्रिया गर्दा Zn+SO4+H2, जिङ्क सल्फेट र हाइड्रोजन बन्छ। यो लेखिएको छ मानिलिनुहोस् त्यो पुस्तकमा। अब यसलाई किन स्वीकार गर्छ? किनकि उसले जे जति पहिले जानेको छ त्यसको हिसाबले त्यहाँ यो भित्र पनि गणित हुन्छ, त्यो हिसाबले यो रियाक्सन ठिक छ, यत्तिकै भरमा त्यसलाई मान्न सकिन्छ तर्कद्वारा। दोस्रो कारण के हो? किनकि यो केमिकल रियाक्सन, यो रासायनिक प्रतिक्रिया कसै न कसैले प्रमाणित गरिसकेको छ ल्याबमा, आफ्नो प्रयोगशालामा। र तेस्रो कारण यो हो कि यदि उसलाई शङ्का लाग्यो भने प्रयोगशालामा गएर यो रासायनिक प्रतिक्रिया ठिक हो छ कि छैन आफैले प्रयोग गरेर हेर्न सक्छ। त्यसैले त्यो पुस्तक अथवा त्यो पुस्तकमा भएका यस प्रकारका सबै ज्ञानलाई शब्द प्रमाणको रूपमा स्वीकार गर्दै जान्दै ऊ अगाडि बढ्छ। यदि उसले चाह्यो भने म सबै केवल मैले जबसम्म आफैले प्र्याक्टिकल गर्दिनँ तबसम्म मान्दिनँ भन्दै पनि हिँड्न सक्छ। तर त्यसको लागि अपार समय लाग्छ, अपार धनराशि लाग्छ, सबैको लागि सम्भव हुँदैन। 19 क्लास कक्षा 9-10सम्म पुग्दा पुग्दै यति धेरै उसले पढिसकेको हुन्छ कि सबैलाई यदि आफैले प्र्याक्टिकल गर्नु पर्यो भने पुरै जीवनमा पनि सम्भव छैन। यो हामी सबैलाई थाहा छ। ठीक यसरी नै, ध्यान दिनुहोस्, ठीक यसै गरी यिनै 3वटा कारणले गर्दा हामी वेदलाई शब्द प्रमाणको रूपमा लिन सक्छौँ। पहिलो कारण, वेदमा जे जति कुरा बताइएको छ त्यो तर्कसङ्गत छ, यो पहिलो कारण। र दोस्रो कारण, वेदमा जे जति ज्ञान छ ती सबै ज्ञान परीक्षण गरिएका, अनुभव गरिएका ज्ञान हो। परीक्ष लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायान् नास्त्यकृत कृतेन। वेद भन्दछ, मुण्डकोपनिषद 1:2-12 कि वेदमा आध्यात्मिक वैज्ञानिकहरूले साधना गरेर, अनुभव गरेर, परीक्षण गरेर उनीहरूले सबै पत्ता लगाए, यसो गरेर निश्रेयस मिल्छ कि मिलेन।
यसो गरेर परमानन्द मिल्छ कि मिलेन, यस प्रकारले परीक्षण गरेर हेरे। वेदले नै बताएको छ। वेदमा जे जति ज्ञानहरू छन् सब लाखौं करोडौं ऋषिमुनिहरूले अनुभव गरे त्यो परम सत्यको। त्यसैले परीक्षण गरिएको हुनाले वेद शब्द प्रमाण हो। र तेस्रो कारण, यदि हामीलाई शङ्का लाग्यो भने हामी आफैले प्र्याक्टिकल गरेर त्यो ठिक छ या छैन त्यसको अनुभव गर्न सक्छौँ। यी तीनैवटा कारणले गर्दा, यी तीनैवटा कारणमा पास भएको कारणले हामी वेदलाई शब्द प्रमाणको रूपमा लिन्छौँ। ठिक ठिक। अब बुझ्नुहोस् वेद केलाई भनिन्छ। वेद के हो त? हेर्नुहोस्, वेद अक्षर पनि हो। जुन वेदको मन्त्रहरू यहाँहरूले लेखेको देख्नुहुन्छ त्यो पनि हो। त्यसै गरी वेद स्वर पनि हो। जुन मन्त्रहरूको उच्चारण गरिन्छ त्यो पनि हो। त्यसै गरी वास्तवमा वेद चैतन्य हुन्छ। चैतन्य भन्नाले जसरी हामी चैतन्य हौँ, हामीले चर्चा गर्यौँ नि यसअघि, हामी जड होइनौँ, चैतन्य हौँ। त्यसै गरी वेद पनि चेतनाले युक्त हुन्छन्, चैतन्य हुन्छन्। जुन वेदका मन्त्रहरू हुन् त्यसलाई ऋचा भनिन्छ। वेदका सबै ऋचाहरूको साकार स्वरूप हुन्छ हाम्रो जस्तै। भगवान श्रीकृष्णले जब महारास गर्नुहुन्छ त्यहाँ वेदका ऋचाहरू गोपी बनेर जान्छन्। यो वास्तविक स्वरूप हो वेदको। वास्तवमा वेद भगवत स्वरूप नै हो। वेद व्यासीले यही बताउनु भएको छ भागवतमा। वेदो नारायण साक्षात, भागवत 6:1-40। वेद साक्षात भगवत स्वरूप हो र भगवान अनन्त हुनुहुन्छ। त्यसैले वेद पनि अनन्त छ। अनन्त पारम गम्भीरम दुर्विगायम समुद्रवत, भागवत 11:21-36। वेद व्यासजीले बताउनु भयो वेद अनन्त छ। अब यो अनन्त वेद, यो त आफ्नो ठाउँमा छ, भगवत स्वरूप हो, अनन्त छ। तर ग्रन्थको हिसाबले वेद विनिर्गत ग्रन्थ हो। ध्यान दिनुहोस्, के हो वेद? विनिर्गत ग्रन्थ हो। विनिर्गत भन्नाले कसैले पनि नबनाएको ग्रन्थ। हेर्नुहोस्, ग्रन्थ 3 प्रकारको हुन्छ। पहिलो कृत ग्रन्थ, दोस्रो स्मृत ग्रन्थ र तेस्रो विनिर्गत ग्रन्थ। कृत ग्रन्थ केलाई भनिन्छ? जसले परम सत्यको अनुभव गरेको छैन र आफ्नै मन बुद्धिले वेदलाई पढेर, भागवतलाई पढेर, गीतालाई पढेर मेरो विचारमा यो ठिक होला, त्यहाँ त यसो लेखेको रहेछ, त्यहाँ यसो लेखेको रहेछ भनेर यस प्रकारले आफ्नो विचार जसले लेख्छ त्यसलाई भनिन्छ कृत ग्रन्थ। यसमा गल्तीहरू हुन्छन्। 4 प्रकारका गल्ती हुन्छन् कृत ग्रन्थमा। पहिलो हो भ्रम। भ्रम भन्नाले वास्तविक ज्ञान नहुनु। जस्तै रस्सीलाई कसैले सर्प देख्न सक्छ, यसलाई भनिन्छ भ्रम। अन्धकारमा बाटोमा हिँड्दा हिँड्दा कहिले ए सर्प भन्छौँ नि हामी, यो भ्रम हो, वास्तविक ज्ञान नहुनु। दोस्रो हो प्रमाद। प्रमादको अर्थ हो मनको असावधानी। हामी सावधान अवस्थामा रहँदैनौँ, हाम्रो मन विषयमा आसक्त छ। त्यसैले हामीले जे जान्दछौँ या जे जान्यौँ भन्ने ठान्दछौँ त्यो गलत हुन सक्छ। जस्तै एउटा कामी पुरुष जब ऊ विषय भोगको निम्ति कामिनीकोमा जान्छ त्यति बेला मनमा जुन काम वासना रूपी प्रमाद हुन्छ, मन असावधान हुन्छ, त्यति बेला त्यहाँ उसले सबै विषय वस्तुको ज्ञान राम्रोसँग प्राप्त गर्न सक्दैन। यसलाई भनिन्छ प्रमाद। अर्को विप्रलिप्सा। विप्रलिप्सा भन्नाले छल गर्ने अभिप्राय, ठग्ने अभिप्राय, जसको इन्टेन्सन गलत हुन्छ। जस्तै अङ्ग्रेजहरूले अधिकांश जति वेदको अनुवाद गरे, महाभारतको अनुवाद गरे, शास्त्रहरूको अनुवाद गरे या त्यसमा कुनै रिसर्च गरे, त्यहाँ उनीहरूको विप्रलिप्सा छ, अर्कै उद्देश्य छ। उनीहरूले जति रिसर्च हाम्रो सनातन धर्ममा कसैले पनि गरेको देखिँदैन, तर उनीहरूको रिसर्चको पछाडिको अर्कै हिडन एजेन्डा थियो। जसरी आर्यहरू बाहिरबाट आएका हुन्
त्यसरी हामी पनि बाहिरबाट आएका हौँ इन्डियामा, त्यसैले हाम्रो पनि उत्तिकै अधिकार छ। यसलाई प्रमाणित गर्नको निम्ति उनीहरूले धेरै प्रयत्न गरे। यो गलत इन्टेन्सन, विप्रलिप्सा। त्यसै गरी अर्को दोष हो करणा पाटव। करणा पाटव भन्नाले बाघेन्द्रिय, कसैको इन्द्रिय नै खराब छ भने अब उसले सही जानकारी पाउन सक्दैन, यसलाई भनिन्छ करणा पाटव। यी चारवटा दोषले युक्त हुन्छन् कृत ग्रन्थ, त्यसैले कृत ग्रन्थलाई प्रमाणको रूपमा लिन सकिँदैन। ठीक। अब दोस्रो प्रकारका ग्रन्थ हुन् स्मृत ग्रन्थ। स्मृत ग्रन्थ भन्नाले जसले परम सत्यको अनुभव गरे सन्त महापुरुषहरू, उहाँहरूले लेख्नु भएको ग्रन्थलाई भनिन्छ स्मृत ग्रन्थ, जस्तै भागवत पुराण आदि। र तेस्रो हो विनिर्गत ग्रन्थ। विनिर्गत ग्रन्थ भन्नाले वेद, जसलाई कसैले पनि लेखेन, कसैले पनि वेदलाई बनाउनु भएन, भगवानले पनि बनाउनु भएको होइन। यद्यपि भगवानको वाणी भनेर भनिन्छ, त्यो यसकारण भनिन्छ किनकि भगवानको मुखबाट निस्केको हुनाले, बुद्धिबाट निस्केको होइन भगवानको पनि। जाकी सहज श्वास श्रुति चारी, भगवान सुतिरहनु भएको थियो मस्तसँग। प्रलयको समयमा सबै जीव, सब संसार सबैलाई आफूभित्र लीन गराएर, वेदलाई पनि आफूभित्र लीन गराएर सुतिरहनु भएको थियो। र त्यही अवस्थामा नै उहाँको श्वासद्वारा चारै वेद प्रकट भए। त्यसैले वेद के हो? अनादि हो। अनादि भन्नाले सुरुवात नभएको। महाभारतमा हेर्नुहोस्, महाभारतमा जाउँ, महाभारतमा वेद व्यासजीले यही बताउनु भएको छ, अनादि निधना नित्या। अनादि भन्नाले आदि नभएको, निधना यसको समाप्ति पनि हुँदैन, र नित्य रहन्छ। बागुत श्रेष्ठा स्वयम्भुवा, महाभारत शान्ति पर्व। आजभन्दा 5000 वर्ष पहिले त्यति बेला वेद व्यासजीले के बताउनु भयो? ध्यान दिनुहोस्, अनादि बताउनु भयो। त्यति बेला वेद व्यासजीले आजभन्दा 5000 वर्ष पहिले वेद बनेको थियो भनेर भन्नु भएन, अनादि नै भन्नुभयो। यो एकदम इम्पोर्टेन्ट प्रमाण हो, वेद अनादि हो। त्यसैले वेद शब्द प्रमाण हो र सनातन धर्मको अन्तिम अथोरिटी हो। यदि वेद अनुसार कसैले केही भन्छ भने त्यसलाई हामी स्वीकार गर्दछौँ, तर वेदको विपरीत स्वयं भगवानले केही बताउनु भयो भने पनि अब हामी त्यसलाई मान्दैनौँ। जस्तै बुद्ध भगवानले जे उपदेश दिनुभयो त्यसमा कतिपय कुराहरू वेदको विपरीत छन्, ती कुराहरूलाई हामी मान्दैनौँ। बुद्ध भगवानले भन्नुभएको सबै कुरा मान्दैनौँ यो होइन। फेरि ध्यान दिनुहोस्, बुद्ध भगवान वर्तमान कलियुगमा भक्ति मार्गको पहिलो प्रचारक हुनुहुन्छ। यो अत्यन्त गूढ विषय हो, पछि कुनै बेला प्रकरण आएछ भने बताउँला। अहिले हामी वेदको बारेमा चर्चा गर्दैछौँ। वेद शब्द प्रमाण, ठिक। अब उपनिषद केलाई भनिन्छ? हेर्नुहोस्, उपनिषद श्रुति प्रस्थान अन्तर्गत पर्दछन्। हाम्रो सनातन धर्ममा 3वटा प्रस्थान छन्, श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान। श्रुति प्रस्थान अन्तर्गत वेद अनि उपनिषद पर्दछन्। स्मृति प्रस्थान अन्तर्गत भागवत आदि पर्दछन् र न्याय प्रस्थान अन्तर्गत वेदान्त, ब्रह्मसूत्र, शारीरिक भाष्य आदि पर्दछन्। र उपनिषद श्रुति प्रस्थान अन्तर्गत पर्दछ। र वेदमा नै बताइएको छ कि उपनिषद केलाई भनिन्छ। वेद अनुसार मुक्तिको उपनिषदमा बताइएको छ, एकैकस्यास्तु शाखाया एकैकोपनिषन्मता। मुक्तिको उपनिषद 1:14, अर्थात् वेदको एक एकवटा शाखालाई एक एकवटा उपनिषद भनिन्छ। यो उपनिषदको परिभाषा। अघि हामीले बताएका थियौँ नि, वेद अनन्त छन्, त्यसैले उपनिषद पनि अनन्त छन्। तर वर्तमान समयमा 1180 वटा शाखा उपलब्ध छन्। ऋग्वेदको 21 वटा,
यजुर्वेदको 109वटा, अथर्ववेदको 50वटा र सामवेदको 1000 गरेर 1180वटा उपनिषद वर्तमानमा पनि उपलब्ध छन् र तीमध्ये 108 प्रमुख छन्। सर्वोपनिषदां मध्ये सारमष्टोत्तरं शतं, मुक्तिकोपनिषद 144 र तीमध्ये पनि 9वटा प्रमुख हुन्। के हुन्? ईशावास्योपनिषद, ऐतरेयोपनिषद, तैत्तिरीयोपनिषद, प्रश्नोपनिषद, श्वेताश्वतरोपनिषद, मुण्डकोपनिषद, माण्डुक्योपनिषद, केनोपनिषद, कठोपनिषद, यी 9वटा प्रमुख उपनिषदहरू हुन् र यी सबै उपनिषद शब्द प्रमाण हुन्। किनकि यी वेदकै शाखा हुन्। त्यसैले अब भागवत पुराण र इतिहासलाई के भन्ने? इतिहास भन्नाले रामायण र महाभारतलाई इतिहास भनिन्छ। महाभारतमा वेदव्यासजीले 1000वटा श्लोक, 1,00,000वटा श्लोक बनाइदिनु भयो र 18वटा पुराण र उपपुराण गरेर अरू 4,00,000 श्लोकहरू उहाँले रचना गर्नुभयो र यी पनि शब्द प्रमाण हुन्। किनकि वेदमा नै बताइएको छ, इतिहास पुराणम पंचमम वेदानां वेदम, छान्दोग्योपनिषद 7:1-2। अर्थात् यी इतिहास र पुराण जुन हुन् पाँचौं वेद हुन्। इतिहास पुराणम च पंचमो वेद उच्यते। भागवतमा पनि वेदव्यासजीले यही बताउनु भयो कि इतिहास र पुराण पाँचौं वेद हुन्। भागवत 1:4-20। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। वेदव्यासजीले बताउनु भयो कि भागवत साक्षात वेद नै हो, वेद समान नै हो। भागवत 1:3-40। यस प्रकारले इतिहास र पुराण पनि शब्द प्रमाण हुन्। अब आउनुहोस् रामायण। तुलसीदासजी महाराजले रामचरितमानस लेख्नुभयो, त्यसलाई के भन्ने? तुलसीदासजी महाराजले सुरुमै लेख्नुभयो, नाना पुराण निगमागम सम्मतम यद। यो रामचरितमानस सबै वेद पुराण सम्मत हो, त्यसैले रामायण पनि शब्द प्रमाण हो। गीता महात्म्यको 6औं श्लोकमा बताइएको छ, सर्वोपनिषदो गाओ दोग्धा गोपाल नन्दन। भगवान श्री कृष्णले उपनिषद रूपी गाईलाई दुहेर यो गीता तयार पार्नु भएको, त्यसैले गीता पनि शब्द प्रमाण हो। वास्तवमा ध्यान दिनुहोस्, यी जति पनि 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, 200 भन्दा बढी स्मृतिहरू, 6वटा दर्शनहरू र अनेकौं सन्तहरूले, तुलसीदासजी, सूरदासजी, मीरा, नानक, तुकाराम आदि जगतगुरु श्री शंकराचार्य जी, निम्बार्काचार्य जी, रामानुजाचार्य जी, माधवाचार्य जी, वल्लभाचार्य जी, चैतन्य महाप्रभु जी, रूप गोस्वामी, सनातन गोस्वामी, हित हरिवंश आदि सन्तहरूले जे जति कीर्तिहरू लेख्नुभयो, यी सबै शब्द प्रमाण हुन्। र शब्द प्रमाण यसकारण हुन् किनकि यी सबै वेद सम्मत छन् र वेद सम्मत हुनु अत्यन्त आवश्यक हो। हेर्नुहोस्, म यहाँलाई अत्यन्त सुन्दर एउटा प्रकरण बताउँछु। रामायणमा भगवान रामले एक पटक प्रवचन दिनुभयो, एक बार रघुनाथ बुलाए, गुरु द्विजपुरवासी सब आए। सबैजना आउनुभयो भगवान रामको प्रवचन सुन्नको लागि र उहाँले प्रवचन दिनुभयो, सिद्धान्त सम्झाउनु भयो र निचोड बताउनु भयो कि हे अयोध्यावासी हो, सुलभ सुखद मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई। मेरो भक्ति नै सारो सुलभ हो, सबको निम्ति सजिलो पनि छ। यो मैले भनेको भएर नमान्नु। किन मान्नु? किनकि वेद शास्त्रमा बताइएको भएर। त्यसैले भगवानले पनि प्रवचन दिँदाखेरि वेद शास्त्रको प्रमाण दिनुहुन्छ। किनकि शब्द प्रमाण हो वेद शास्त्र, र वेद शास्त्र केवल हाम्रो निम्ति मात्रै सर्वमान्य प्रमाण होइन। पाश्चात्य दार्शनिकहरूले पनि यसलाई सर्वमान्य सर्वोच्च ग्रन्थ मानेका छन्। उनीहरूले यस्तो अभिव्यक्ति दिएका छन् जसलाई सुनेर हामी गर्व गर्न सक्छौँ कि वेद हाम्रो सनातन धर्मको निधि हो। यसको बारेमा बताइनेछ
तारा अर्को दिन। जय श्री राधे। भगवान श्री पशुपति नाथ की जय। जय भोले जय भोले, पशुपति नाथ शिवम भोले। पशुपति नाथ शिवम भोले। ओ जय भोले जय भोले, जय शिव शंकर बम भोले। भोले का डमरू बोले, डमरू बोले। ओ जय जय बम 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 भोले। जय जय बम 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 भोले। इतनी कृपा कर दे भोले, ओ इतनी कृपा कर दे भोले। हमें गोपी प्रेम मिले भोले। हमें गोपी प्रेम मिले भोले। ओ जय भोले जय भोले, पशुपति